साथीहरु नमस्कार, देख्न सक्नुहुन्छ मसँग एउटा फोटोसपमा फोटो रहेको छ। जुन फोटोको यहाँनिर हेर्न सक्नुहुन्छ, यो आँखा जुन छ यो झिमिक झिमिक भइरहेको छ। फोटोसपमा हामीले यसरी आँखा झिम्काउने फोटो कसरी बनाउने सम्पूर्ण कुराहरू आजको भिडियोमा सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसको लागि सबैभन्दा पहिला हामीले फोटोसपलाई ओपन गर्नुपर्ने हुन्छ। फोटोसप ओपन गर्नुको लागि विन्डोसँग आर बटन प्रेस गरेर यसरी रन खोल्नुहोला। रन खोलिसकेपछि यसमा हामीले फोटोसप भन्ने टाइप गर्नुपर्ने हुन्छ। फोटोसप टाइप गरिसकेपछि इन्टर गरिदिनु होला। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो फोटोसप ओपन भइसकेको छ। अब हामीले सबैभन्दा पहिला हामीले यसमा फोटोलाई ओपन गर्नुपर्ने हुन्छ। जुन फोटोबाट हामीले त्यसको आँखा झिम्क्याएको फोटो बनाउने त्यो फोटोलाई हामीले ओपन गर्नेछौँ। फोटोलाई ओपन गर्नको लागि फाइल मेनुमा जानुहोला। फाइल मेनुमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर एउटा ओपन भन्ने अप्सन रहेको छ। ओपनमा क्लिक गर्नु। ओपनमा क्लिक गरिसकेपछि हाम्रो फोटो कुन लोकेसनमा छ त्यो लोकेसनमा जानुपर्ने हुन्छ। मेरो फोटो चाहिँ डेस्कटपमा रहेको छ, म डेस्कटपमा क्लिक गर्छु। डेस्कटपमा क्लिक गरिसकेपछि मैले कुनै एउटा फोटोलाई सिलेक्ट गर्छु। यसरी मैले डिडी नामको एउटा फोटोलाई सिलेक्ट गरेको छु। यति भइसकेपछि ओपन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले ओपनमा क्लिक नगरेर यही फोटोमा डबल क्लिक पनि गर्न सक्नुहुन्छ। हाम्रो फोटो ओपन भइसकेको छ। यो फोटो ओपन भइसकेपछि हामीले यो फोटोलाई केही पनि नगरिकन हामीले सिधै सेभेज गर्नुपर्ने हुन्छ। सेभ चाहिँ नगर्नु होला, किनकि हाम्रो पहिला नै एउटा नाममा सेभ भइसकेको हुनेछ। त्यही भएर हामीले अब चाहिँ फाइलमा गएर सेभेज गर्नुपर्ने हुन्छ। सेभेज गर्नुभन्दा पहिला हामीले नयाँ फोल्डर क्रिएट गर्नुपर्ने हुन्छ। फोल्डर क्रिएट गर्नको लागि यहाँनिर हाम्रो एउटा न्यू फोल्डरको अप्सन रहेको छ, क्रिएट न्यू फोल्डरको। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामीले फोल्डरको नाम दिनुपर्ने हुन्छ। फोल्डरको नाम मैले यसमा राइट क्लिक गरेर रिनेममा गएर मैले फोल्डरको नाम चाहिँ 55 दिन्छु। 55 मैले फोल्डरको नाम दिइसकेपछि यो फोल्डरलाई ओपन गर्नुपर्ने हुन्छ। फोल्डरलाई ओपन गर्नको लागि यही फोल्डरमा डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि हाम्रो फोल्डर ओपन भइसकेको छ। यो फोल्डरमा अहिले कुनै पनि डकुमेन्टहरू छैन। अब यो फोटोलाई सेभ गर्दाखेरि हामीले जुन फोटोको टाइप हुन्छ त्यो टाइप चाहिँ हामीले पिएसटी सिलेक्ट गर्नुपर्ने हुन्छ। नाम तपाईँले जुन पनि दिन सक्नुहुन्छ, मैले फोटोको नाम चाहिँ 1 दिन्छु। यति भइसकेपछि सेभमा क्लिक गर्नुपर्ने हुन्छ। मैले एउटा स्ट्रिपमा फोटोलाई सेभेज गरेँ ओपन गरिसकेपछि नयाँ फोल्डर बनाएर। अब यति भइसकेपछि अब यो फोटोलाई हामीले एडिट गर्नुपर्ने हुन्छ। तपाईँले कस्तो टाइपको बनाउने हो, हामीले आँखा झिम्क्याएको खालको बनाउने, त्यही भएर यो फोटोको चाहिँ हामीले आँखालाई झिम्क्याएको जस्तो बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले कन्ट्रोलसँग प्लस गरेँ। कन्ट्रोल प्लस गरिसकेपछि हाम्रो फोटो जुम हुनेछ, ताकि हामीलाई एडिट गर्न सजिलो होस् भनेर मैले जुम गरेको। अब हामी जानुपर्ने हुन्छ फिल्टर भन्ने मेनुमा जानुपर्ने हुन्छ। यसरी फिल्टर मेनुमा क्लिक गर्नुहोला। फिल्टरमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा ल्युक्युफाई भन्ने अप्सन रहेको छ। यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसको सर्टकट कि सिफ्ट प्लस कन्ट्रोल प्लस एक्स रहेको छ। तपाईँले यो अप्सनमा नगएर सिधै किबोर्डबाट जान चाहनुहुन्छ भने तपाईँले सिफ्ट प्लस कन्ट्रोल प्लस एक्स पनि प्रेस गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यो अप्सनमा क्लिक गर्छु, तपाईँले पनि यसरी अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। अब यसलाई पनि मैले कन्ट्रोलसँग प्लस बटन प्रेस गरेर यसरी मैले जुम गरेको छु। अब यति भइसकेपछि हामीले यो आँखालाई थोरै झिम्क्याएको जस्तो बनाउनु पर्नेछ। यसको लागि चाहिँ तपाईँले यो एउटा सर्कल देख्न सक्नुहुन्छ। यो सर्कललाई हामीले सानो ठुलो गर्नुपर्ने हुन्छ। सानो ठुलो गर्नको लागि किबोर्डमा रहेको पी भन्दा ठ्याक्कै राइट साइडमा रहेको एउटा ओपन ब्राकेट हुन्छ, बिग ब्राकेट, र उतापट्टि चाहिँ एउटा क्लोज ब्राकेट हुन्छ। क्लोजबाट यो ठुलो बन्छ भने ओपनबाट यो सानो बन्छ। मैले ओपनको प्रयोग गरेर यसरी यसलाई सानो बनाउनेछु। सानो बनाइसकेपछि तपाईँले कुन आँखालाई झिम्क्याएको बनाउने त्यो आँखालाई हल्का क्लिक गरेर तलतिर तानिदिनु पर्ने हुन्छ। यसलाई एकदमै मिलाएर गर्नुहोला। मैले यति गरेँ है, एकदमै मिलाएर गर्नुहोला। अहिले चाहिँ यो त्यति राम्रो मानेको छैन, आँखा झिम्क्याएको जस्तो भएको छैन। तपाईँले बनाउँदाखेरि अलिकति मेहनत गरेर गर्नुपर्छ, ठ्याक्कै आँखा झिम्क्याएको जस्तै हुनेछ। अब यति भइसकेपछि ओके भन्ने बटनमा क्लिक गर्नुहोला। मैले यसरी ओकेमा क्लिक गरिदिन्छु। यति भइसकेपछि हामीले यो फोटोलाई सेभेज गर्नुपर्ने हुन्छ। सेभेज गर्नको लागि फाइल भन्ने मेनुमा जानुहोला। त्यसपछि सेभेज भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ नगर्नु, हामीले नाम चेन्ज गर्नको लागि सेभेज गर्नुपर्ने हुन्छ। सेभेज गरिसकेपछि हाम्रो 55 नम्बरको जुन अघि हामीले बनाएको फोल्डर थियो त्यो फोल्डरमा एउटा फोटो जनाएको छ। अब चाहिँ हामीले नाम चेन्ज गर्नुपर्ने हुन्छ। यसरी 2 नाम दिएँ, अघिको 1 थियो, अब चाहिँ मैले 2 दिएँ। यति भइसकेपछि बाँकी केही पनि नगर्नु, सिधै सेभमा क्लिक गरिदिनु होला।
हाम्रो दुईवटै स्टेप सकिसकेको छ। हामीले एकचोटि चाहिँ फोटोलाई ओपन गरेर सिधै सेभ गऱ्यौँ, अर्कोचोटिमा चाहिँ फोटोलाई एडिट गरेर सेभ गऱ्यौँ। अब यति भइसकेपछि यो फोटोलाई तपाईँले क्लोज गर्न सक्नुहुन्छ। मैले यसरी क्लोज गरिसकेको छु। अब हामी जानुपर्ने हुन्छ फाइल मेनुमा। फाइल मेनुमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, अलिकति तल जान्छु म, यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो एउटा जम्प टु इमेज रेडी भन्ने अप्सन रहेको छ। यो जम्प टुमा क्लिक गर्नु, यता साइडमा हाम्रो यो अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै हामी फोटोसपबाट जम्प गरेर इमेज रेडीमा पुग्नेछौँ। अब यति भइसकेपछि हामी फाइल भन्ने मेनुमा जानुपर्ने रहेछ। यसरी फाइल मेनुमा जानुहोला। फाइल मेनुमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर एउटा इम्पोर्ट भन्ने अप्सन रहेको छ। यो इम्पोर्ट भन्ने अप्सनमा क्लिक गर्नु, त्यसपछि यहाँनिर फोल्डर भन्ने एउटा अप्सन रहेको छ, यो अप्सनमा क्लिक गर्नुहोला। यसरी यति भइसकेपछि हामीले लोकेसन, कुन लोकेसनमा अघि हामीले फोल्डर बनाएर फोटोलाई सेभ गरेको थियौँ त्यो लोकेसनमा जानुपर्ने हुन्छ। हाम्रो लोकेसन चाहिँ डेस्कटप रहेको छ, डेस्कटपमा यसरी डबल क्लिक गर्छु। अब यति भइसकेपछि हाम्रो फोल्डरको नाम 55 थियो, आफ्नो फोल्डरलाई यसरी सिलेक्ट गर्नुहोला। फोल्डरलाई सिलेक्ट गरिसकेपछि ओपन भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब यति भइसकेपछि हाम्रो फोटो ओपन हुनेछ। फोटो ओपन भइसकेपछि तपाईँले यसलाई म्याक्सिमाइज गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो एउटा एनिमेसन भन्ने अप्सन रहेको छ। यो एनिमेसन अप्सन चाहिँ अहिले मिनिमाइज रहेको छ, तपाईँले यो अप्सनमा क्लिक गरेर यसलाई म्याक्सिमाइज गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि यहाँनिर हाम्रो सेकेन्डको अप्सन रहेको छ, कति सेकेन्डमा हामीले आँखा झिम्क्याएको बनाउने हो त्यो अनुसार हामीले यसरी सेकेन्डलाई प्लस गर्नुपर्ने हुन्छ। मैले 0.2 राख्छु र अर्कोमा पनि 0.2 राख्छु। एउटा हाम्रो नर्मल फोटो, अर्को भनेको हाम्रो एडिट गरेको फोटो हो। अब यसलाई तपाईँले प्ले गर्न सक्नुहुन्छ। प्ले गरिसकेपछि यसलाई मैले मिनिमाइज गरिदिन्छु। देख्न सक्नुहुन्छ हाम्रो फोटोमा आँखा झिम्क्याएको भइसकेको छ। मैले यसलाई जुम पनि गर्छु तपाईँलाई सो गर्नको लागि। देख्न सक्नुहुन्छ हाम्रो यस्तो खालको एउटा एनिमेसन फोटो बनिसकेको छ। साथीहरू, मलाई आशा छ अब तपाईँले शैलीसँग फोटोसपमा यस्तो खालको एनिमेसन भएको फोटो बनाउन सक्नुहुनेछ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।